नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दोस्रो लहर उत्कर्षमा पुगेर ओह्रालो लाग्दा अस्पतालहरूमा उपचाररत संक्रमितको संख्या घटेपछि निषेधाज्ञा खुकुलो भएसँगै सार्वजनिक सवारीको क्षेत्र पनि खुल्ला गरियो। तर निषेधाज्ञा खुकुलो भएर सवारी चलाउँदा सरकारले केही स्वास्थ्य मापदण्डहरू तोकेको थियो। तर पछिल्लो समयमा सरकारले तोकेको त्यही स्वास्थ्य मापदण्डको पालना भने न त यात्रु, न त सवारी कर्मचारी, न त अरू कसैले नै गरेका छन्। यसैको उपज काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम भयावह बनेको छ। अहिले काठमाडौँमा कोरोनाका संक्रमित दिनानुदिन थपिँदै गएका छन्। तेस्रो लहरको जोखिम समेत बढेको छ। के छ त काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारीमा स्वास्थ्य मापदण्डको अवस्था? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्यो। सार्वजनिक सवारीमा स्वास्थ्य मापदण्डको चरम उल्लङ्घन। नियमन गर्ने निकाय मौन, बेपरवाह बने यात्रु र कर्मचारी। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यका सहित देशभर कोरोना संक्रमण दर बढ्दै गएको छ। गत जेठ अन्तिम साता दोस्रो लहर उच्च बिन्दुमा पुगेको झल्को दिने गरी फेरि संक्रमितको चाप बढ्दा तेस्रो लहरको शंका गरिएको छ। काठमाडौँ उपत्यका अहिले कोरोना संक्रमणको रेड जोनमा छ। अहिले अस्पतालहरूमा समेत कोरोनाका बिरामीको चाप बढ्दै गएको छ। अहिले सरकारी तथा निजी अस्पतालमा फेरि बेड पाउन समस्या हुन थालेको छ। तर यही बेला भने काठमाडौँ उपत्यकामा मानिसको भिड बढ्दो छ। त्यति मात्र होइन, उपत्यकामा चल्ने सार्वजनिक सवारीमा त झन् कोरोना कालमा अपनाउनु पर्ने सरकारले तोकेको स्वास्थ्य मापदण्डको खिल्ली उडाइएको छ। कोरोना संक्रमण तीव्र हुँदा सरकारले स्वास्थ्य मापदण्ड पालना गर्न बारम्बार आग्रह गर्दै आएको छ। लामो समयको निषेधाज्ञापछि सर्वसाधारणको दैनिकीलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड पालना गरी निषेधाज्ञालाई खुकुलो पारिएको छ। तर निषेधाज्ञामा सञ्चालनमा आएका सेवा क्षेत्रले भने स्वास्थ्य मापदण्डको पालना गरेका छैनन्। सार्वजनिक सवारीका साधनमा पनि स्वास्थ्य मापदण्ड नअपनाइँदा जोखिम थप बढेको छ। कोरोना महामारी केही नियन्त्रणमा आएपछि सरकारले लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनका लागि अनुमति दियो। त्यसका लागि स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने शर्त थियो। तर अहिले सञ्चालनमा आएका सार्वजनिक सवारीमा सरकारले तोकेको स्वास्थ्य मापदण्ड भने पालना गरेको पाइँदैन। यात्रुलाई गन्तव्यमा चाँडो पुग्नु छ, यातायात व्यवसायीलाई व्यवसाय राम्रो बनाउने बाहेकको चिन्ता छैन, अनि सरकारवाला निकायले पनि त्यसको उचित अनुगमन गरेको छैन। यस्तोमा संक्रमणको जोखिम झन बढेको छ। तर सार्वजनिक सवारीका कर्मचारी भने स्वास्थ्य मापदण्ड पालना भएको दाबी गर्छन्। मास्क त एकदम अनिवार्य नै छ। हाम्रो गाडीमा चढेको यात्रुहरूलाई चाहिँ प्राय म स्वयंले पनि सम्झाउने गरेको छु कि मास्क लगाउनु। मास्क नलागेकोहरू त प्राय हुनुहुन्न, अहिले चढ्नु नै हुन्न। चढेको खण्डमा पनि हामीले सम्झाएको छौँ कि मास्क लिनुहोस्। मैले गाडी रोकेर समेत मास्क किनाएको छु। गाडी चलाउने यात्रुहरू चाहिँ मास्क कतिको लागेको ठिकै लागिरहेको छ अहिले। लाउनुहुन्छ? लाउनुहुन्छ। अनि तपाईँहरूले यति नलागेको मान्छे हो भने चाहिँ के गर्नुहुन्छ? मास्क किन्न लाउँछौ, नत्र गाडीबाटै बेचिरहेको छु। हजुर। कतिको दूरी चाहिँ कायम गरेको छ पछिल्लो समय चाहिँ यात्रु? सिटफुल भन्दा पुगेको छैन, उभ्याएर लगेको छैन, सिटफुल बोकिरहेको छ। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको समयमा सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड कार्यान्वयन नहुनुले कोरोनाको भयावह अवस्था निम्तानी खतरा बढेको छ। तर यसको चिन्ता भने न त यात्रु, न त सवारीका कर्मचारी, न त सरकारवालालाई नै छ। अहिले सार्वजनिक यातायातमा चढ्ने अधिकांश यात्रुले मास्क लगाए पनि अन्य स्वास्थ्यको मापदण्ड भने पालना गरेको पाइँदैन। यस्तोमा कोरोना संक्रमण हुने खतरा झन बढेको यात्रु बताउँछन्। अब यो कोरोनाको महामारीले गर्दा चाहिँ हाछ्यौँ गर्दा र एक अर्कालाई जुडो सर्दाखेरि चाहिँ कोरोना सर्छ भन्ने एउटा अभियान पनि कहीँ निक्लिरहेको छ। त्यसैको लागि हामीले सुरक्षितको लागि चाहिँ मास्क चाहिँ अनिवार्य हामीले लगाउँछौँ। यसरी सार्वजनिक यातायातमा धेरैले स्वास्थ्य मापदण्ड पालना गर्ने, तर केही व्यक्तिले लापरवाही गर्नाले सार्वजनिक यातायातमा चढ्ने यात्रुमा कोरोना संक्रमण जोखिमको खतरा बढेको छ। यसैको निगरानीका लागि सरकारले सुरक्षा संयन्त्रलाई जिम्मेवारी दिएको छ। तर सार्वजनिक सवारीमा हुने स्वास्थ्य मापदण्डको उल्लङ्घनलाई केवल सुरक्षा संयन्त्र वा ट्राफिक प्रहरीले मात्र एकल प्रयासमा अनुगमन सम्भव नहुने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। मास्क खोएको चाहिँ प्ले कार्ड दिएर
हामीले राखेका छौँ र त्यसले चाहिँ केही सचेतना झल्किन्छ र मान्छेहरू मास्क लगाउँछ भन्ने कुरामा त हामी विश्वस्त छौँ र गाडीभित्र पनि मास्क नलागेको अवस्थामा गाडीभित्र बसेर सबै ट्राफिकले जाँदा गाडीमा मास्क नलागेको मान्छे देख्छ त्यहाँ गाडी रोकेर 1 मिनट भए पनि सचेतना क्लास लिइरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि अलिकति मास्क लगाएको जनसङ्ख्या चाहिँ बढ्या हो कि जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ हिजोको दिनमा चाहिँ। आज पनि हामीले धेरै गाडीहरूलाई चाहिँ सचेतना क्लास पनि दिइरहेछौँ, बाटोमा मास्क खोइ भन्ने अभियान पनि हामीले चलाइरहेछौँ। यो अभियान चाहिँ हाम्रो जबसम्म यो कोभिड कम हुँदैन हामी तबसम्म यो अभियान चाहिँ सुचारू गर्छौँ। यता सार्वजनिक यातायातको क्षेत्रमा काम गर्दै आएको संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले पनि यात्रु र बस धनीले स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिनुपर्ने सुझाव त दिएको छ, तर महासङ्घ आफैले भने यसको अनुगमन गरेको छैन। लामो समयपछि नेपालको यातायात क्षेत्र छेद विच्छेद भएको छ। पहिलाको 9 महिनाको चाहिँ सडक बाटोमा बसेको सवारी साधनको परिस्थिति नेपाल सरकारले कुनै किसिमको राहत को प्याकेजहरू दिन नसकेको सार्वजनिक सवारी साधन जो जनताको तल्लो वर्गका सर्वसाधारण जनताले चढ्ने युज गर्ने अति के भन्छ अति चाहिँ अनिवार्य रूपमा रहेको हैन सवारी साधनलाई व्यवस्था गरियो भन्ने कुराको हामीले आवाज पनि उठाउँदै आएका थियौँ र यो पछिल्लो अर्थमा तपाईँले भने जस्तै सबै कुराहरू खुल्ने क्रममा खुल्दै जाँदाखेरिको अवस्थामा अब सार्वजनिक सवारी साधनलाई पनि खुलाउनु पर्छ भनेर हामी पटक काठमाडौँ डिसिएम जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायत नेपालका विभिन्न ठाउँमा र सिसिएमसीमा यातायात मन्त्रालय हाम्रो सरकारवाला मन्त्रालय गृह मन्त्रालय सबै मन्त्रालयसँग व्यापक छलफल पनि गरेर प्रोटोकल अपनाएरै सवारी साधन चलाउनु पर्छ भन्ने मान्यता बिल्कुल मात्रामा भयो। यसरी कोरोना संक्रमणको बढ्दो अवस्थामा भिडभाडमै संक्रमणको जोखिम बढ्ने भएकाले सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, सेनिटाइजरको व्यवस्था गर्नुपर्ने सहितका सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न आवश्यक छ। यसमा सबै नागरिकले आफ्नो क्षेत्रको सानो सावधानीले पनि कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सक्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुरेन्द्र राउतका साथमा जीवन राणाभाटको रिपोर्ट। हो, अहिले अस्पतालमा बिरामीको चाप पनि ह्वात्तै बढेको छ, तर यही बीचमा निषेधाज्ञा खुकुलो बनाएर सार्वजनिक सवारी सञ्चालन गरियो। तर सेवा दिने ध्येयले सुरु गरिएको सार्वजनिक यातायातको क्षेत्रमा भने सवारीका कर्मचारीको लापरवाही र यात्रु समेत सजग नबन्दा उपत्यकामा कोरोनाको संक्रमण झन भयावह बन्न सक्छ। त्यसैले यो बेला बहादुरी देखाउने वा सरकारद्वारा जारी स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने होइन, बुद्धिमत्तापूर्वक कोरोनाको संक्रमण हुनबाट आफू र आफ्नो परिवार बचाउने बेला हो। त्यसैले नागरिकले कोरोना संक्रमणबाट बच्न र सरकारले संक्रमणको जोखिम हुन नदिन चासो दिनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियामा सडक निर्माणमा भएको ढिलाइ सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा हुने विकासे काम समयमा पूरा भएको बिरलै भेटिए पनि त्यसमा गुणस्तरीय काम भएको पाइँदैन। तर कुनै काम समयमा भयो र त्यसमा गुणस्तरीय काम भएको पाइयो भने त्यो अपवाद नै हुन्छ, किनभने नेपालमा हुने प्राय विकासका काममा ढिलाइ हुनु आम भइसक्यो। यसैको पछिल्लो उदाहरण बनेको छ बर्दियाको गुलरिया र नेपालगञ्ज जोड्ने सडक। 4 लेनको यो सडक 2077 चैत्रमा निर्माण सम्पन्न हुनुपर्ने हो, तर अझैसम्म पनि यस सडकको काम पूरा भएको छैन। 2 किलोमिटर बढीको जाबो एउटा सडक बनाउन पनि किन भइरहेको छ त ढिलाइ? आखिर किन बन्न सकेन गत वर्षको चैतमा नि सम्पन्न हुनुपर्ने सडक? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बर्दियामा सडक निर्माणमा ठेकेदारको चरम लापरवाही। 21.5 करोड लागतको सडक 6 महिनादेखि अलपत्र। समयमा निर्माण नहुँदा शास्ति भोग्न बाध्य छन् स्थानीय। समयमा निर्माण सम्पन्न भएका सडक नेपालमा कमै होलान्। नेपालमा ठेक्का हात पार्न अनेकौं दाउ रच्ने र ठेक्का हात परेपछि त्यसलाई वर्षौंसम्म झुलाउने ठेकेदारको नियत रहँदै आएको छ। यसैको शिकार बनेको छ बर्दियाको गुलरिया र नेपालगञ्ज जोड्ने 4 लेनको सडक।
हेर्नुस् त यो 4 लेनको सडकको अवस्था। नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत गुलरियाको जिल्ला प्रहरी कार्यालयदेखि भादा पुलसम्म 2200 मिटर सडक विस्तारमा ढिलाइ भएको छ, जबकि यो सडक निर्माणको काम 2075 मै थालिएको थियो, तर अझैसम्म पनि यसको निर्माण पूरा भएको छैन। यसरी समयमा काम पूरा नभएको सडकको कारण स्थानीयले शास्ति भोग्नु परेको छ। 2077 चैतमा सम्पन्न हुने काम अझै पूरा हुन नसक्दा स्थानीय शास्ति भोग्न बाध्य छन्। दैनिक हिँडडुल गर्न, सरसामग्री ढुवानी लगायतका क्रियाकलाप गर्दा समस्या हुने गरेकाले सम्बन्धित निकायलाई बाटो निर्माणका लागि स्थानीयले माग गरेका छन्। यो भइगयो 3 वर्ष लगभग चाहिँ, तर चाहिँ काम अधुरै छ। आउँछन्, केही दिन काम गर्छन्, त्यसपछि फेरि छोडेर हिँडिन्छन्। फ्लडको अवस्था हेर्नुहोस् यस्तो छ है, तपाईँको यो अस्ति 2 दिन काम भयो, त्यसपछि फेरि चाहिँ के अरे ठप्प भइगयो। के बुझ्न सकेन। बरु सम्बन्धित निकायलाई हामी आग्रह गर्छौँ कि यो हेरेर यसो चाँडै भन्छ चाँडै गर्दै हुन्छ। यसरी समयमा निर्माण नसक्दा अलपत्र पारेको सडकका विषयमा सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दा समेत कसैले नसुनेको स्थानीयको भनाइ छ। सडक छेउमा बनाइएका नालाहरू समेत नछोपिएकाले रातिको समयमा हिँडडुल गर्न समस्या हुने गरेको छ भने सडकमा बिछाइएको ढुङ्गा गिटी उछिटिँदा सडक छेउछाउका व्यापारी तथा आवत जावत गर्ने सर्वसाधारणलाई कयौं पटक चोटपटक समेत लागेको स्थानीय बताउँछन्। यो नालाहरू बनेको छ, यसमा तपाईँको न धप्पन छ, यसमा मान्छेहरू राति कति धेरै मान्छे लुटिसक्यो र यो ढुङ्गा मात्रै बिछाएर हामीलाई एकदम समस्या छ। यो ढुङ्गाले धेरै मान्छेलाई चोटपटक लागिसकेको छ। कतिपय मान्छेको त यहाँ उपचार नै गरेर एउटाको त अस्ति नै तपाईँको राति पानी आएको बेलामा हात नै भाँचिएछ। त्यही भएर यो हाम्रो जिल्ला प्रशासन अथवा हाम्रो नगरपालिकाका निकायहरूले पनि यो बाटो के हो, यो बाटो बनाउनलाई गरे हो कि हामीलाई यो जनतालाई दुःख दिनलाई बनाएको हो यो बाटो। गुलरिया स्थित जिल्ला प्रहरी कार्यालय चोकदेखि भादा पुलसम्म र बाँकेको खजुरा क्षेत्रमा 4 लेनको सडक निर्माणका लागि सडक डिभिजन कार्यालय नेपालगञ्जले 2075 सालमा निर्माण कम्पनी गजुरमुखी निर्माण प्रणालीसँग 21 करोड 49,33,573 को ठेक्का सम्झौता गरेको थियो। सम्बन्धित पक्षसँग निरन्तर सम्पर्कमा भइरहेको तथा साउन मसान्तभित्रै यो समस्या समाधान हुने प्रशासनले जनाएको छ। अबका केही दिनमा यो समस्या चाहिँ समाधान हुन्छ। म यहाँहरूलाई अझै 1 हप्ता धैर्य धारण गर्न र ब्ल्याक टपका लागि असोजसम्म पुरिदिन यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र यहाँहरू सुरक्षित भएर व्यवस्थित भएर हिँड्नु पर्ला। र म आफै पनि अब दुखी छु। अब यो बाटोमा धुलो र त्यो ढुङ्गा उछिटिने कुराहरूको समस्या छ। अलिकति व्यवस्थित ढङ्गबाट हिँडडुल गरिदिनु होला। प्रमुख जिल्ला अधिकारी ज्यूले साउन मसान्तमा सडकको समस्या समाधान हुने बताए पनि उनले भने जस्तो सडकको काममा प्रगति भने भएको छैन। यसरी अझैसम्म निर्माणकै चरणमा रहेको उक्त 4 लेनको सडकको काम हालसम्म 60% मात्रै प्रगति हुनुले निर्माण कार्यमा अझै समय लाग्ने स्थानीयले आंकलन गरेका छन्। तर विडम्बना यसमा सरकारवाला निकाय भने मौन छ। त्यसैले यसमा ठेकेदार र सरकारवाला निकायको सेटिङको शंका उब्जिएको छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो बर्दियाको गुलरिया र नेपालगञ्ज जोड्ने 4 लेनको यो सडक 2077 चैतमा सम्पन्न हुनुपर्ने थियो, तर अझैसम्म पनि यस सडकको काम अधुरो छ। गुलरियाको जिल्ला प्रहरी कार्यालय चोकदेखि भादा पुलसम्मको 2200 मिटरको सडक निर्माणमा ढिलाइ हुँदा त्यस क्षेत्रका स्थानीयले भने शास्ति भोग्दै आएका छन्। 2075 सालमा गजुरमुखी निर्माण प्रणालीले सडक डिभिजन कार्यालय नेपालगञ्जसँग 21 करोड 49,33,573 मा ठेक्का सम्झौता गरेर पनि समयमा काम गर्न सकेको छैन। अहिलेसम्म 60% मात्रै प्रगति भएको सडकको निर्माणमा ठेकेदार कम्पनीको नियतमा प्रश्न उब्जिएको छ। त्यसैले यसको उचित छानबिन गरी काममा ढिलाइ गर्ने उप कारबाही हुन आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।